ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका ज्येष्ठ नागरिकको संरक्षण तथा रेखदेखमा जुटेको छ। नगरपालिकाले नगर क्षेत्रका विभिन्न वडा तहमा ज्येष्ठ नागरिक लक्षित दिवा सेवा तथा मिलन केन्द्र सञ्चालनमा ल्याएको छ। उक्त केन्द्रबाट ज्येष्ठ नागरिकहरूले स्वास्थ्य परीक्षणसँगै दैनिक आएर आफ्नै उमेर समूहका साथी सङ्गीसँग आफ्ना अनुभव आदान प्रदान गर्न सक्नेछन् भने मन भुलाउन विभिन्न पुस्तक तथा मनोरञ्जनका क्रियाकलाप समेत गर्न सक्नेछन्। यस क्षेत्रका वृद्धहरू जो चाहिँ घरमा बसेर यो अहिले जुन COVID-19 संक्रमण छ यसले गर्दाखेरि भित्रै नै बसिरहनु पर्ने र एक्लो अनुभव भइरहेको छ, तिनीहरूको लागि चाहिँ यो ठाउँ मा चाहिँ भेला भएर ज्येष्ठ नागरिकहरू भेला भएर एक आपसमा आफ्ना चाहिँ नि भनाइहरू दुःख सुखका कुराहरू साटासाट गर्ने र एक्लो जीवन बिताइरहेकाहरूलाई चाहिँ नि केही राहत होस् र एउटा मनोरञ्जन पनि होस् भन्नको लागि चाहिँ नि यो सेवा केन्द्र स्थापना भएको हो। ज्येष्ठ नागरिक लक्षित दिवा सेवा तथा मिलन केन्द्रबाट समाजमा लोप हुँदै गएका तथा पुस्तान्तरण गर्नुपर्ने विषयहरूको समेत आदान प्रदान गर्न सकिनेछ। समाजबाट लोप हुन लागेका तथा संरक्षण गर्नुपर्ने परम्पराको ज्येष्ठ नागरिकबाट दोस्रो पुस्तालाई हस्तान्तरण गरिँदा त्यस्ता परम्पराको संरक्षणका लागि महत्त्वपूर्ण भूमिका खेल्न सकिने सरकारवालाको बुझाइ छ। जसका लागि नगरपालिकाले स्थापना गरेको ज्येष्ठ नागरिक दिवा सेवा तथा मिलन केन्द्र उपयुक्त माध्यम हुने अपेक्षा गरिएको छ। ज्येष्ठ नागरिक हामी सबैको अभिभावक र ज्ञानको भण्डार भनेर भनिन्छ। तपाईँहरूसँग धेरै 20-50-80 वर्षसम्मको अनुभव छ, तपाईँले गरेका कामहरूको अनुभव छ, ती कुराहरू हामीले थाहा हुँदैन, ती कुराहरू तपाईँले परिवारका सदस्यलाई सुनाइदिनु भयो भनिदिनु भयो भने त्यसको इतिहास थाहा हुन्छ, विगत थाहा हुन्छ। मिलन केन्द्रले ज्येष्ठ नागरिकहरू बीचमा मेल गराउने, आपसमा अनुभव तथा सुख दुःख साटासाट गर्ने तथा स्वास्थ्य हेरचाहका विषयमा सचेतना जगाउने उद्देश्यले केन्द्र स्थापना गरेको नगरपालिकाले जनाएको छ। यसबाहेक ज्येष्ठ नागरिकहरूले केन्द्रमा आएर हिंसामा परेको विषयमा गुनासा गर्ने तथा त्यस्ता नागरिकहरूलाई मनोपरामर्श दिने, उनीहरूको हेरचाह तथा उपचारमा परिवारका सदस्यलाई सचेत गराउने लगायतका काम हुने संरक्षण विषयगत क्षेत्रकी संयोजक तथा नगरपालिकाकी उपप्रमुख इच्छा कुमारी गुरुङले बताइन्। स्वास्थ्य परीक्षणको हुन्छ कि अथवा उहाँहरूको हकयुक्त अधिकारका कुराहरू हुन्छन् कि यावत कुराहरू हुन्छ, उहाँहरूलाई चाहिँ विभिन्न हिंसा पनि हुनसक्छ ज्येष्ठ नागरिकहरूलाई, कोही घर परिवारभित्रैबाट अथवा अन्य कुनै पनि ठाउँबाट उहाँहरूलाई एउटा अपहरितको अवस्थाहरू त्यस्तो भयो भने त्यस्तो कुरालाई पनि एकदमै हामीले उहाँहरूको बारेमा चाहिँ ध्यान गरेर चाहिँ ध्यान राखेर चाहिँ हामीले उहाँहरूको जति सक्दो सम्मानित ढङ्गले चाहिँ उहाँहरू चाहिँ एकदमै सुखी साथ लिएर शान्ति साथले उहाँहरूको जीवनलाई व्यतीत गराउनको लागि सिद्धिचरण नगरपालिकाले चाहिँ उहाँहरूको रेखदेखमा चाहिँ ध्यान पुर्याउनु। नगरपालिकाले विभिन्न ओडामा सञ्चालित मिलन केन्द्रका लागि करिब 2 लाख बराबरका सामग्री समेत खरिद गरेको छ। यसबाहेक नगरपालिकाले 12 ओडामा ज्येष्ठ नागरिक दिवा सेवा तथा मिलन केन्द्र स्थापना तथा सञ्चालन गर्ने नीति लिएको छ। त्यसका लागि ज्येष्ठ नागरिक दिवा सेवा तथा मिलन केन्द्र सञ्चालन कार्यविधि 2077 समेत जारी गरिएको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट।